यो निर्वाचन अघि पछिको निर्वाचन जस्तो होइन। नियमित निर्वाचन 84 सालमा आयोजना हुने थियो। भदौ 23 र 24 को घटनाका कारणले गर्दाखेरि मुलुकमा 2 वर्ष अगावै निर्वाचन हुन गइरहेको छ। यो निर्वाचन मुलुकलाई कुन दिशातर्फ अगाडि बढाउने भन्ने कुराको जनमत संग्रह जस्तो बन्न पुगेको छ। एक थरी राजनीतिक दल र शक्तिहरू भदौ 23 र 24 गतेको घटनालाई सामान्य राजनीतिक घटनाका रूपमा, आन्दोलनका रूपमा, राजनीतिक परिवर्तनका रूपमा अर्थ्याउने खालको काम गरिरहेका छन् भने अर्कोतर्फ नेकपा एमाले 23 र 24 गतेको घटना हाम्रा जेनजीका नाममा परिचित भएका नवयुवाहरूको आकांक्षामाथि खेलेर, उनीहरूको भावनामाथि खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन मुलुकलाई गम्भीर भूराजनीतिक द्वन्द्वको चक्रव्यूहमा पार्ने षड्यन्त्र अन्तर्गत घटना घटाइएको थियो भन्ने कुराको मान्यता राख्दछ। र 23 र 24 गतेको घटनाका कारणले मुलुक पछाडि फर्किएको छ, प्रतिगमनतर्फ गएको छ, संविधान घायल भएको छ, लोकतन्त्र कमजोर बनाइएको छ र नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने हिसाबले नेपालमा कठपुतली सरकार निर्माण गर्ने काम भएको छ र भविष्यमा पनि त्यसलाई निरन्तरता दिने योजनाका साथ चुनावलाई एक प्रकारले भन्ने हो भने चलन चल्तीको भाषामा जेलेन्स्की जन्माउने योजनाका साथ चुनावी अभियान अगाडि बढाउने प्रयत्न भइरहेको छ। हाम्रो पार्टी त्यस प्रकारका षड्यन्त्रहरूलाई सफल हुन नदिने सङ्कल्पका साथ, योजनाका साथ मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई अझ मजबुत बनाउनु पर्दछ। हाम्रा दुईवटा ठुला छिमेकीहरू चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने अखडाका रूपमा नेपाल भूमिको प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यताका आधारमा हामी नेपाल राष्ट्रलाई कमजोर हुनबाट जोगाउने र त्यसलाई बलियो बनाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। हिजो मात्रै हामीले चुनावी घोषणा पत्र तयार गर्ने सन्दर्भमा बुद्धिजीवी र विज्ञहरूसँग परामर्श गर्ने काम गरेका छौँ। हामीले चुनावका माध्यमबाट खास गरी मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि, प्रतिगमनलाई सच्याउनका लागि, लोकतन्त्रको दिशामा अगाडि बढाउनका लागि संविधानलाई क्रियाशील बनाउने, जननिर्वाचित प्रतिनिधि सभा स्थापित गर्ने र मुलुकलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बन्नबाट बचाउने कुरालाई पहिलो महत्त्वपूर्ण विषय बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। दोस्रो विषय, हामी नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा नेकपा एमालेको नेतृत्वमा रणनीतिक विकासका आधारशिला हामीले तयार गरेका छौँ। नेपालमा जति पनि ठुला रणनीतिक विकासका आयोजनाहरू सुरु भएका छन् त्यो नेकपा एमालेको नेतृत्वमा अगाडि बढेका छन्। त्यसलाई हामी आगामी दिनहरूमा पुरा गर्न चाहन्छौँ। र अर्कोतर्फ चाहिँ अब नेपालको आर्थिक समृद्धिलाई ध्यानमा राखेर गेम चेन्जर परियोजनाहरू अगाडि बढाउनु पर्दछ भन्ने नेकपा एमालेको मान्यता छ। जुन परियोजनाले जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्दछन्, अर्थतन्त्रको विकास गर्दछ, रोजगारी सिर्जना गर्दछ, त्यस्ता प्रकारका परियोजनामा अब नेपालले जोड दिनु पर्दछ भन्ने हाम्रो पार्टीको दृष्टिकोण रहेको छ। अर्कोतर्फ चाहिँ पूर्वाधार विकासको आधारभूत फाउन्डेसन हामीले तयार गरिसकेपछि अब आर्थिक सामाजिक विकासमा जोड दिनु पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूलाई अब नेपालको विकासका प्राथमिक एजेन्डाका रूपमा प्रस्तुत गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी आर्थिक विकासका साथसाथै सामाजिक विकासलाई पनि एउटा महत्त्वपूर्ण एजेन्डा बनाएर जानुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। अर्कोतर्फ हामीले नेकपा एमालेको नेतृत्वमा जीवन चक्रमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउँदै आइरहेका छौँ र त्यो कार्यक्रमलाई हामी लोक कल्याणकारी राज्यको एउटा मोडेलका रूपमा प्रस्तुत गर्न चाहन्छौँ। वास्तवमा सामाजिक सुरक्षा कार्यक्रमको सर्जक को हो त भन्दाखेरि नेकपा एमाले हो र त्यो
नेकपा एमाले आफ्नो एजेन्डालाई एउटा लोक कल्याणकारी राज्यका रूपमा विकसित गर्न चाहन्छ। अर्कोतर्फ हामी जनताको बहुदलीय जनवादको मान्यताका आधारमा मुलुकलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई राष्ट्रिय गन्तव्यका रूपमा विकसित गर्ने सोच पार्टीको विधान महाधिवेशनका माध्यमबाट हामीले अगाडि बढाएका छौँ, राष्ट्रिय महाधिवेशनका माध्यमबाट अगाडि बढाएका छौँ। त्यो सोचलाई कार्यान्वयन गर्नका लागि पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने सोच हाम्रो रहेको छ। आज नेपाली समाजमा जुन प्रकारका असन्तुष्टिहरू छन्, गुनासाहरू छन्, ती के हुन् त भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले सिर्जना भएका समस्या आधारित छन्। अब हामीले मुलुकमा राजनीतिक अस्थिरताको अन्त्य गर्नुपर्दछ। बलियो निर्णायक राष्ट्रिय शक्तिका माध्यमबाट 5 वर्षसम्म काम गर्न सक्ने शक्तिको विकास गर्नुपर्दछ। यो चुनावका माध्यमबाट त्यो दिशातर्फ जानुपर्दछ। त्यसका लागि हाम्रा सामु दुईवटा चुनौतीहरू छन्। एउटा पपुलिजम, अर्को एनार्किजम। पपुलिजम र एनार्किजमले समस्याको समाधान गर्न सक्दैन। यसले राष्ट्रलाई तात्कालिक रूपमा मान्छेलाई प्रभावित गर्ने काम त गर्दछ, दीर्घकालीन रूपमा मुलुकलाई झन सङ्कटमा पार्दछ, जनमतलाई विभाजित गर्दछ, घृणाको राजनीतिलाई प्रवर्धन गर्ने काम गर्दछ। आज सोसल मिडियाका माध्यमबाट जुन प्रकारको घृणाको खेती भइरहेको छ त्यसले समाजलाई कमजोर बनाउँदछ भन्ने मान्यतालाई हामीले बुझ्नुपर्दछ। त्यस आधारमा अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेकपा एमाले नेपाली समाजलाई र राष्ट्रलाई कमजोर बनाउने र विभाजित गर्ने षड्यन्त्रका विरुद्ध निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छ। कुनै समय नेपाली समाजलाई जात जातको राज्यमा विभाजित गरिकन कमजोर बनाउने प्रयत्न गरियो, त्यसका विरुद्ध नेकपा एमाले दृढतापूर्वक लड्यो र नेपाली समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो। यसलाई जात जातमा विभाजित गर्ने कुरा उचित हुन सक्दैन। साझा राष्ट्र निर्माण नै हाम्रो बाटो हुनुपर्दछ भन्ने मान्यताको पैरवी गर्यो, त्यसलाई स्थापित गर्यो। अर्कोतिर नेपाली समाजलाई एक मधेस एक प्रदेशका नाममा विभाजित गर्ने कोसिस गरियो, त्यो पनि गलत मान्यता हो भन्ने कुराका पक्षमा दृढतापूर्वक नेकपा एमाले उभियो र त्यसलाई पनि उसले सच्याउने काम गर्यो। र आज मुलुकमा एक प्रकारले भने राज्य संरचनाका हिसाबले हामी सन्तुलित दृष्टिकोण स्थापित गर्न सफल भएका छौँ भने त्यो नेकपा एमालेको नेतृत्वमा ती कामहरू सम्भव भएका हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। आज फेरि नेपाली समाजलाई पुस्ताका नाममा विभाजित गर्ने कोसिस भइरहेको छ, नयाँ र पुरानो पुस्ता भनेर चाहिँ। खास गरी यो विभाजन पनि एउटा रणनीतिक चाल अन्तर्गत नेपाली समाजलाई विभाजित गर्ने काम भइरहेको छ। कुनै पनि समाजलाई कुनै नाममा विभाजित गर्ने कुरा उचित होइन। त्यसमाथि पुस्ताका नाममा समाजलाई विभाजित गर्ने कुरा त अझ उचित होइन। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि एसियाली सभ्यता र संस्कृतिका विरुद्धको मान्यता हो कि यो समाजलाई पुस्तामा विभाजित गरिकन अन्तरसङ्घर्षतर्फ लैजाने कुरा चाहिँ यो एसियाली समाजको दृष्टिकोण विपरीत कुरा हो। यो पक्षलाई हामी सबैले बुझ्नुपर्दछ, किनकि हाम्रो समाज भनेको एउटै परिवारभित्र 3 पुस्ता मिलेर बसेको समाज हो। 3 पुस्ता मिलेर बसेको समाजमा प्रविधि आधारित पुस्ताका नाममा, जेन जेडका नाममा जसरी समाजलाई विभाजित गर्ने काम भएको छ, यो हाम्रो एसियाली दृष्टिकोण होइन, नेपाली दृष्टिकोण होइन। पश्चिमाहरूले हाम्रो समाजलाई विभाजित गर्नका लागि बनाइदिएको दृष्टिकोणका आधारमा हाम्रा युवाहरू प्रभावित हुनु हुँदैन। हाम्रा आफ्नै परम्पराहरू छन्, आफ्नै मूल्यहरू छन्, हाम्रो आफ्नै सामाजिक र पारिवारिक प्रणाली छ। कुनै पनि राष्ट्रलाई अगाडि बढाउने हो भने विभाजन होइन, एकताको आवश्यकता पर्दछ। मिलेर बसेको समाजलाई पुस्ताका नाममा विभाजित गर्ने कुरा उचित कुरा होइन। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि कुनै पनि राजनीतिक दल वा नेतृत्व त्यति बेला असान्तविक हुन्छ जति बेला उसले सामूहिक एजेन्डाहरू बोक्न छोड्दछ। न उमेरका आधारमा असान्तविक हुन सक्दछ, न इतिहासका आधारमा असान्तविक हुन सक्दछ। पुराना राजनीतिक दल भन्ने प्रकारको दृष्टिकोण चाहिँ राजनीतिमा अत्यन्त गलत दृष्टिकोण हो। राजनीतिक दलहरू कहिल्यै पनि पुराना हुँदैनन्। उनीहरूको इतिहास लामो हुन सक्दछ, तर उनीहरू आवधिक रूपमा अधिवेशनका माध्यमबाट नीतिलाई पनि अद्यावधि गर्ने गर्दछन्, नेतृत्वलाई पनि अद्यावधि गर्दछन्। त्यस अर्थमा राजनीतिक दलहरू कहिल्यै पनि पुराना हुँदैनन्, सदैव जीवन्त हुन्छन्। पुरानो र नयाँका नाममा राजनीतिक दललाई विभाजित गर्न खोज्ने कुरा, समाजलाई विभाजित गर्ने कुरा यो गलत चिन्तनको परिणाम हो। यसले मुलुकलाई सही बाटोमा डोर्याउन सक्दैन। त्यस अर्थमा हामीले लोकतन्त्रमा चुनाव भनेको नीतिको बहस हो, कार्यक्रमको बहस हो।
नीति र कार्यक्रम बिना एक प्रकारले व्यक्तिलाई सोशल मिडियाका माध्यमबाट सेलिब्रिटी बनाइकन गरिने छनौटले मुलुकलाई सही दिशातर्फ लान सक्दैन। त्यस अर्थमा सोशल मिडिया आधारित चुनाव क्याम्पेन वा त्यसको जगमा व्यक्तित्व निर्माणको जुन श्रृङ्खला नेपाली समाजमा लाद्न खोजिएको छ त्यो एक प्रकारले भन्ने हो भने साइबर क्यापिटलिजमको एउटा दृष्टान्तका रूपमा हामीले त्यसलाई हेर्न सक्दछौँ। साइबर क्यापिटलिजमलाई प्रवर्धन गर्ने खालको रणनीति अन्तर्गत नेपाललाई भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने जुन प्रकारको खेल नेपाली राजनीतिमा भइरहेको छ त्यसबाट हामीले आफूलाई जोगाउनु पर्दछ। र म हाम्रो नेपालका नवयुवाहरूलाई भन्न चाहन्छु, तपाईहरुको भावनामा खेलेर जसले राष्ट्रका विरुद्ध षड्यन्त्र गरेका छन् उनीहरूलाई तपाईहरुले पहिचान गर्नुपर्दछ र तिनीहरूप्रति घृणा गर्नुपर्दछ। राष्ट्र बनाउने अभियानमा तपाईहरुको साथमा नेकपा एमाले छ। युवाहरूको सुरक्षित भविष्यका लागि नेकपा एमाले भूमिका खेल्नका लागि सक्षम छ। नेकपा एमालेले नै नवयुवाहरूको भविष्यलाई सुरक्षित राख्न सक्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ र अहिलेको चुनावको अभियानका सन्दर्भमा हामी मूल रूपमा यिनै मान्यताका साथ जनताका बीचमा जाँदैछौँ। अब त पहिले त अब यो नेपाली समाजलाई पुस्ताका रूपमा विभाजित गर्ने जे प्रयत्न भएको छ त्यो गलत हो र त्यसलाई जोड्नु पर्दछ। त्यस अर्थमा हाम्रो आफ्नो पूर्वीय संस्कृति र परम्पराका आधारमा सामाजिक र जुन पारिवारिक प्रणाली छ त्यो पारिवारिक प्रणालीलाई जोगाएर जानुपर्दछ। मलाई एउटा रमाइलो लागेको एउटा प्रसङ्ग म तपाईहरुलाई सुनाउन चाहन्छु। धेरै पहिले म पहिलोपटक अमेरिका जाँदाखेरि अमेरिकी सरकारले एउटा अध्ययन केन्द्रमा लिएर गयो मलाई, एसियन स्टडी सेन्टर। त्यहाँ गइसकेपछि मैले के का लागि तपाईहरुले यो सेन्टर खोल्नु भएको भनेर सोधेँ। उहाँहरूले के बताउनु भयो त भन्दाखेरि एसियाको फ्यामिली सिस्टमका बारेमा हामी अध्ययन गर्दैछौँ। किन आवश्यक पर्यो एसियन फ्यामिली सिस्टमको बारेमा अध्ययन गर्न भनेर जिज्ञासा राख्दा उहाँहरूले के भन्नुभयो, एसियामा एउटै परिवारमा 3-4 पुस्ता मिलेर बसेको हामी पाउने गर्दछौँ, तर हाम्रो समाजमा त 18 वर्ष पुगेपछि हाम्रा बालबच्चाहरू त परिवार छोडेर जान्छन् र हामी वयस्कहरू त एक्लो जस्ता बन्न पुग्दछौँ। एसियाली समाजमा कसरी मिलेर बस्न सक्छन् भन्ने कुराको अध्ययनका लागि हामी एसियन स्टडी सेन्टर खोलेर बसेका छौँ भनेर उनीहरू सुनाउँथे। उनीहरू एकातिर एसियाको समाज पारिवारिक प्रणालीका बारेमा चासो राख्ने, त्यसप्रति मोह जगाउने, हामी आफ्नो पारिवारिक प्रणाली भत्काउन लाग्ने कुरा चाहिँ कति उचित हुन सक्दछ। त्यस अर्थमा हाम्रो पारिवारिक प्रणालीलाई कमजोर बनाउने प्रकारको जुन प्रकारको पुस्ता विभाजन गर्न कोसिस भएको छ, पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता गरेर मनोवैज्ञानिक खाडल सिर्जना गर्ने जुन कोसिस भएको छ त्यो चाहिँ हाम्रो परम्परा विपरीत कुरा हो। त्यसबाट हामी जोगिनु पर्दछ। हाम्रो सामाजिक प्रणाली र हाम्रो पारिवारिक प्रणाली जे छ त्यसलाई जोगाएर जानुपर्दछ। त्यो नै नेपाल राष्ट्रको हितमा रहन्छ भन्ने मान्यता नै नेकपा एमालेको मान्यता रहन्छ। त्यस अर्थमा विभाजित गर्ने कोसिस छ, रोक्ने हाम्रो प्रयास हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ हैन। अर्कोतिर चाहिँ अब नेकपा एमालेले अब कहिले चुनावी घोषणापत्र तयार गरेर पठाउँछ भन्ने सन्दर्भमा यसपटकको चुनावमा निर्वाचन आयोगले के गर्यो भन्दाखेरि उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका चाहिँ पछाडि मात्रै दियो। त्यस अर्थमा अहिले त आन्तरिक भेटघाट चलिरहेको छ, तर चुनाव प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारणले सुरु हुन सकेको छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाका कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्र सहित प्रस्तुत हुन्छ र सम्भवतः हामी फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्दछौँ र त्यो बोकेर चाहिँ हाम्रा उम्मेदवारहरू चुनाव प्रचार अभियानमा जुट्दछन्। मलाई लाग्दछ अब व्यवस्थित पार्टी एमाले हो भन्ने कुरा हामीले पटक पटक प्रमाणित गरेका छौँ। मैले तपाईँहरूलाई भन्नु पर्दैन, समानुपातिक सूची निर्माण गर्नका लागि कुनै पार्टी बैठक बसेन, एमाले बैठक बस्यो। प्रत्यक्षतर्फका उम्मेदवार छनौट गर्नका लागि कुनै पार्टीहरू चाहिँ औपचारिक बैठक बसेन, नेकपा एमाले बैठक बसेर निर्णय गर्यो। त्यस अर्थमा संस्थागत हिसाबले चलेको पार्टी त नेकपा एमाले नै हो र यो चुनावलाई पनि संस्थागत हिसाबले लैजाने कुरामा उसले नै अगुवाई गर्दछ। अहिले कतिपयले भन्दै गर्दछन् अब नीतिगत बहसकै आवश्यकता छैन।
द्वन्द्वमै सो गरिकन चाहिँ अगाडि बढ्नु खोज्ने प्रवृत्तिहरू छन्। त्यो प्रवृत्ति लोकतान्त्रिक होइन। त्यस अर्थमा चाहिँ म के भन्छु भन्दाखेरि लोकतन्त्र भनेको संवादको प्रणाली हो। अझ ज्यादा भन्नुहुन्छ भने चुनाव भनेको जनतासँगको संवाद हो। जनतासँगको संवाद पनि आवश्यक नठान्ने, राजनीतिक दलहरूका बीचमा नीतिगत संवाद पनि आवश्यक नठान्ने, तर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्ने कुरा चाहिँ उपयुक्त कुरा होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। कसैले विकल्प दिन चाहन्छ भने नीतिगत बहसमा जान सक्नुपर्दछ, तब मात्रै त्यसले विकल्प हो कि होइन भन्ने कुरा नीतिले निर्धारण गर्दछ, अनुहारले होइन। त्यो अनुहार पुरानो हो, यो अनुहार नयाँ हो भन्ने अर्थमा चाहिँ यो विकल्प हुँदैन। विकल्पका लागि नीति र एजेन्डा आवश्यक पर्दछ भन्ने कुरालाई हामीले चाहिँ यो निर्वाचनमा स्थापित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म झापा 5 को सन्दर्भ छ, झापा 5 का जनताहरू राजनीतिक रूपमा जागरुक जनता हुन्, किनकि जसले पञ्चायतका विरुद्धको विद्रोहको सङ्घर्ष गरे त्यो ठाउँका जनताहरू, जसले हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे त्यो ठाउँका जनताहरू पपुलिजम र एनार्किजमको प्रभावमा परिकन परिणामलाई नै तलमाथि पार्न सक्दछन् भन्ने खालको मान्यता पार्टीको छैन। होला, सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त पारेको छ, तर चाहिँ मतदाताका बीचको कुराकानी गर्नुहुन्छ भने हामी झापा 5 मा पनि सुरक्षित अवस्थामा छौँ। त्यहाँ कुनै प्रकारको चाहिँ जोखिमको अवस्था छैन भन्ने पार्टीको विश्लेषण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म दाङ जिल्लाको सन्दर्भ छ, विगतमा राजनीतिक दलहरूका बीचमा गठबन्धन भयो, महागठबन्धन भयो। दाङ जिल्ला फेरि यस्तो जिल्ला हो जहाँ माओवादीको पनि प्रभाव क्षेत्रका रूपमा रहेको, नेपाली काङ्ग्रेसको परम्परागत प्रभाव क्षेत्र रहेको त्यस्तो जिल्लामा प्रमुख पार्टीहरूका बीचमा गठजोड रहँदाखेरि पनि नेकपा एमाले 200 भन्दा कम मतमा चुनाव हारेको अवस्था हो। अहिले राजनीतिक दलहरू एक्लै चुनाव लडेको अवस्था र अर्कोतर्फ विगतमा शङ्कर पोखरेलले चुनाव हार्दाखेरि दाङ जिल्लाले धेरै अवसरहरू गुमायो भन्ने कुराको अनुभूति नै दाङ जिल्लामा अहिले दङ्गाली जनताका बीचमा चर्चाको विषय, छलफलको विषय, बहसको विषय बनेको मैले महसुस गरेको छु। त्यस अर्थमा यसपटकको चुनावमा तपाईँले भने जस्तै दङ्गाली जनताहरू राष्ट्रिय राजनीतिमा दाङको भूमिकालाई स्थापित गर्ने गरी शङ्कर पोखरेललाई जिताउनु पर्दछ भन्ने निष्कर्षमा पुगेको मैले पाएको छु। फोलेन वास्तवमा भन्दै हो भने नेपाल सरकारले स्रोत जुटाउने क्रममा दाङ जिल्लाको फोलेनका सन्दर्भमा र थुप्रै आयोजनाहरूका सन्दर्भमा भूकम्पका बेला नरेन्द्र मोदी नेपाल आएका बखत 1 खर्ब बराबरको ऋण सहायता उपलब्ध गराउने घोषणा गर्नुभयो र त्यो एक्जिम बैंक मार्फत ऋण उपलब्ध गराउने नीति अन्तर्गत केही परियोजनाहरूमा एक्जिम बैंकको ऋण सहायता प्राप्त गर्ने नीति बनाइयो र त्यो नीति अन्तर्गत दाङको 4 लेन सडकका लागि चाहिँ ठेक्का लाग्यो र त्यो ऋण सहायता अन्तर्गत भारतीय ऋणका लागि भारतीय निर्माण कम्पनीहरूले नै प्रतिस्पर्धा गर्ने भन्ने खालको नीति थियो। त्यसर्थ भारतीय कम्पनीले ठेक्का लियो, तर उसले काम गर्ने सिलसिलामा भारतीय सामग्री नै प्रयोग गर्नुपर्ने भन्ने खालको शर्तबन्दीका कारणले उसले सोचेअनुसारको काम गर्न सकेन र ठेक्का अलपत्र पर्दाखेरि दङ्गाली जनताहरू अत्यन्त चिन्तित रहेको अवस्था थियो र शर्त यथावत रहेको अवस्थामा भारतीय एक्जिम बैंकको ऋण सहायताबाट सडक बनाउने कुरा धेरै जटिल थियो। त्यस अर्थमा त्यो ठेक्कालाई क्यान्सल गरिकन एक्जिम बैंकको स्रोतबाट अलग गरिकन नेपाल सरकारकै स्रोतमा आयोजना सुरु गर्ने गरी अर्थ मन्त्रालय र भौतिक योजना मन्त्रालयसँग छलफल गरिकन चाहिँ निष्कर्षमा पुर्याउने खालको कामको नेतृत्व म आफैले गरेको थिएँ। ती कुराहरू पहिले नै सार्वजनिक भइसकेका छन्। अब जहाँसम्म ठेक्का प्रक्रिया त सम्बन्धित मन्त्रालयको विषय हो, तर स्रोतलाई एक्जिम बैंकबाट नेपाल सरकारको आफ्नो आन्तरिक स्रोतमा निर्माण गर्ने कुराको सुनिश्चितताले नै आज दाङको सडक निर्माणको प्रक्रियाले गति लिएको छ र दङ्गालीहरू चाहिँ धेरै आशावादी पनि छन्, कामको प्रगतिबाट सन्तुष्ट पनि छन्। त्यसले चाहिँ छोटो समयमा हामी परिणाम प्राप्त गर्न सक्दछौँ भन्ने मैले पनि महसुस गरेको छु। 21 गते पछाडि आउने परिणामका सन्दर्भमा मैले तथ्याङ्क त किन सोध्नुहुन्छ र होइन। हामी प्रतिस्पर्धामा रहेका दलहरू सबैलाई विश्लेषण गर्दाखेरि हामी पहिलो स्थानमा छौँ।
त्यस अर्थमा चाहिँ हाम्रो स्थिति के रहन्छ भन्ने कुरा जनमत कति विभाजित हुन्छ भन्ने कुराले निर्धारण गर्दछ। अब एउटा किताको जनमत म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणमा दुईटा जनमत छन्। एउटा जनमतको एकल नेता नेकपा एमाले हो, अर्को दृष्टिकोणको चाहिँ पक्षमा रहेका दलहरू धेरै छन्। एउटा मात्रै दल भएको भए के हुन्छ भन्ने कुराको आकलन तपाईँहरूले गरे जस्तो चाहिँ नेकपा एमाले पछाडि पर्छ होला भन्ने कुराको विश्लेषण मिल्दथ्यो। एउटा दृष्टिकोणको पक्षमा नेकपा एमाले एक्लै छ, बाँकी अर्को दृष्टिकोणका पक्षमा चाहिँ दर्जनौँ दलहरू छन् र उनीहरूका बिचमा मतविभाजन हुनेवाला छ। त्यस अर्थमा नेकपा एमालेको पक्षको जनमत चाहिँ विभाजित भएको जनमतको तुलनामा चाहिँ त्यो एक्लो जनमतको स्ट्रेन्थ चाहिँ स्वाभाविक रूपमा बढिरहन्छ। र हामीले के अपेक्षा गरेका छौँ भने हाम्रो लोकप्रिय मत 79को निर्वाचनको तुलनामा बढ्नेछ। विगतमा हामीले 27% हाराहारीमा मत प्राप्त गरेका थियौँ। अब त्यो मत चाहिँ 30 देखि 34% हाराहारीमा पुग्न सक्दछ भन्ने आकलन गरेका छौँ। र अन्य जनमत चाहिँ बाँकी रहेको जनमत कति भागमा विभक्त हुन्छ र कुन रूपमा विभक्त हुन्छ भन्ने कुराले परिणामले प्रभाव पार्दछ। धेरैमा विभक्त भयो भने हामी बहुमत प्राप्त गर्दछौँ, खास शक्तितर्फ केन्द्रित भयो भने चाहिँ त्यो सङ्ख्या घटेर हामी लार्जेस्ट पार्टी बन्दछौँ। राष्ट्रिय रूपमा हामी तालमेलको पक्षमा छैनौँ। स्थानीय तहमा कुनै खास ठाउँहरूमा स्थानीय कमिटीले आवश्यक ठानेको अवस्थामा हुन सक्दछ, तर अहिले हामी त्यो हिसाबले छलफल गरेका छैनौँ। हामीले पूर्वी रुकुमको हकमा के अरे पश्चिम रुकुमको हकमा चाहिँ जनार्दन शर्मालाई समर्थन गर्ने निर्णय गरेका छौँ र जनार्दन शर्माको तर्फबाट चाहिँ कर्णाली र राप्ती अञ्चलका निर्वाचन क्षेत्रहरूमा नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्ने निर्णय भएको छ। सोसल मिडियामा सर्वाधिक चर्चामा रहेका लोकप्रिय बनाइएका बालिन शाह देश दौडामा हिँड्दाखेरि युवाहरूको भिड देख्दाखेरि लहरै त्यतै हो कि भन्ने मान्छेहरूले लक काटिराखेका देख्छु म। त्यसका पछाडि दुईटा सन्दर्भलाई हामीले विश्लेषण गर्नुपर्दछ। 1.5 लाख मतदाता भएका ठाउँमा 4-5 हजार मतदाता आएर चाहिँ जम्मा हुँदाखेरि भिड देखिन्छ। अरू बाँकी मतदाता त घरमै छन् नि। त्यस अर्थमा चाहिँ 1.5 लाख मतदाता भएका ठाउँमा 4-5 हजार आउँदाखेरि देखिएको भिड नै निर्णायक हो भन्ने प्रकारको विश्लेषण गर्न थाल्यो भने त चुनावै चाहिँदैन। अर्कोतिर चाहिँ पहिलो पटक चर्चामा रहेको मान्छे आउँदाखेरि हेर्न खोजेको कुरा दोस्रो पटक जाँदाखेरि त्यही हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म तपाईँलाई के भन्छु भने अब झापामा दोस्रो पटक बालिन जाँदाखेरि त्यही भिड देखिन्छ देखिँदैन अनुमान गर्नु। म टाढाको कुरा गर्दिनँ। अनि झापामा त बालिन त जालान्, दोस्रो पटक जाँदाखेरि त्यो भिड त्यहाँ आउँछ कि आउँदैन त्यसैले धेरै कुरा निर्धारण गर्छ। यो चुनावमा काङ्ग्रेसको त धेरै प्रचारै त्यति देखिँदैन कि एमालेको कि राष्ट्रपाको देखिन्छ। म त यताको प्रतिस्पर्धा हो कि जस्तो। काङ्ग्रेसको के हुन्छन् साइलेन्ट मतदाता हुन्छन् होइन। काङ्ग्रेसलाई चाहिँ हामीले अब प्रचारमा छैन भन्ने बित्तिकै कमजोर ठान्नु हुँदैन। देशको पुरानो पार्टी हो। अहिलेसम्म हाम्रो चाहिँ तलका कमिटीहरूको विश्लेषण चाहिँ अब सहरी क्षेत्रमा पनि कस्तो भयो भन्दाखेरि काठमाडौँमा त अहिले राष्ट्रपा प्रतिस्पर्धामा छैन भन्ने विश्लेषण छ। एउटा रोचक विश्लेषण तपाईँ हामी सबैलाई अनौठा लाग्ला होइन। जहाँबाट राष्ट्रपाको जन्म भयो त्यो ठाउँमा राष्ट्रपा चाहिँ प्रतिस्पर्धामा छ कि छैन भन्दाखेरि छैन भन्ने विश्लेषण आइरहेको छ होइन। तर फेरि राष्ट्रपाको प्रभाव ग्रामीण क्षेत्रमा बढेको देखिन्छ पहिलेको तुलनामा। तर ग्रामीण क्षेत्रमा बढेको प्रभाव भनेको चुनाव जित्ने तहसम्मको प्रभाव होइन भन्ने हाम्रो आकलन छ होइन। प्रभाव बढेको छ तर जित्ने तहसम्मको होइन भन्ने छ। र प्रतिस्पर्धामा आम रूपमा नेपाली काङ्ग्रेसै छ भन्ने छ। अहिले सहरी क्षेत्रको मत राष्ट्रपालाई घट्नेवाला छ। ग्रामीण क्षेत्रमा समानुपातिक मोड बढ्छ, त्यसमा चाहिँ शङ्का भएन। किनकि पहिलोपटक राष्ट्रपा ग्रामीण क्षेत्रमा प्रवेश गरेको छ। प्रत्येक जिल्लामा केही न केही मत त ल्याइहाल्छ। त्यो हिसाबले ग्रामीण क्षेत्रको मत चाहिँ बढ्ने, सहरी क्षेत्रको मत घट्ने आकलन छ।